Hello guys, welcome back to my new video. Hi. Nikai din pachhi feri ma back bhayeko chu mero channel ma. Dui char din agadi mero channel hack bhayeko thiyo. Jun yo mero Padam vlog ani arko technical thing duita channel ekai sath ma mero hack bhayo. Yo channel chai feri maile पाको छु फेरि रिकभर भएको छ मेरो च्यानल सो धेरै खुशी छु कि यति धेरै खुशी छु तर यो खुशी चाहिँ हाम्रो सी नेपाल दाइको कारणले गर्दाखेरि हो सो सी नेपाल दाइले चाहिँ च्यानललाई रिकभर गर्दिनु भयो एकदम छिटो इजिली तरिकाले इजिली भन्दा पनि धेरै समस्या हुँदो रहेछ धेरै प्रक्रियाहरू पूरा गर्नुपर्ने हुँदो रहेछ अनि चाहिँ हाम्रो च्यानल फेरि ब्याक रिटर्न आउँदो रहेछ सो धेरै खुसी छु अनि सी नेपाल दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै सो दुईटै च्यानल मेरो ब्याक आइसकेको छ रिकभर भइसकेको छ रिकभर गरिसक्नु भएको छ उहाँले र मलाई दिइसक्नु भएको छ सो तपाईँलाई के कस्तो लाग्यो है सो आजदेखि चाहिँ अब मेरो ब्लग कन्टिन्यू नै हुनेछ च्यानलमा के कस्तो लाग्छ कमेन्ट गर्नु होला है दुई चार दिन चाहिँ यस्तो भइरहेको थियो कि यस्तो भइरहेको थियो सो च्यानल नआउने हो कि टाइपको भइरहेको थियो तर फाइनल्ली आइसक्यो सी नेपाल दाइको च्यानलको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु सो चेकआउट गर्न सक्नुहुनेछ तपाईँले पनि सो आजको ब्लग अब यसरी नै स्टार्ट हुन्छ गाइज सो अब चाहिँ है चट्टसँगले बाहिर जाने हो म अहिले चाहिँ पसलमै छु केही छैन गाइज च्यानल फाइनल्ली आइसक्यो सो त्यही हो दुई चार दिन चाहिँ लास्टै तनाव हो धेरै चाहिँ समस्या हुँदो रहेछ हामीले धेरै ध्यान दिनुपर्ने रहेछ च्यानललाई चट्टसँगले कम्प्युटरमा लगइन गरिरहेको थिएँ यो कम्प्युटरमा लगइन गर्दाखेरि यही कम्प्युटरबाट मेरो दुईवटा च्यानल एकैचोटि ह्याक भयो है एकैचोटि यो ह्याक भन्दा पनि यो चोरेको हुनसक्छ क्या यो कुनै ठाउँ हाम्रो यो अनलाइन कामहरू भइरहेको छ है त्यो भाइरस साइरस के लगाएर हाम्रो च्यानल चाहिँ ह्याक गराइदियो सो त्यही हो जे भए पनि खुसी छु होइन किन भन्दा रिकभर भयो अनि हाम्रो पसलहरू चाहिँ फाइनल्ली भइसक्यो है पुरै चट्टसँगले दामी भएको छ अब म बाहिर निस्किने हो मस्तसँगले आज चाहिँ घुमिदिने हो पानी परेको छैन सधैँ चाहिँ एकदम पानी परिरहेको थियो आज पानी परेको छैन बजारमा पुरै घाम लागिराखेको छ सो पहिरोले गर्दाखेरि हाम्रो चाहिँ सामानहरू पनि खासै बिर्तामोडदेखि यता आउँदैन पाँच थरको हेवा खोला चाहिँ त्यहाँ चाहिँ पुल बाढीले लगिसकेको छ सो अब कहिले बन्छ के बन्छ थाहा छैन है गाह्रो छ है बर्खा लागेपछि पहिरोले लान्छ मान्छेलाई धेरै मान्छे बगाइसक्यो है अझै बाँकी कतिजना छन् रमाइलो सो है त्यही हो अलिक जोखिमबाट चाहिँ बच्नुपर्ने हुन्छ किन भन्दा यो अब बर्खायाममा पुरै पानी पर्छ पहिरो जान्छ के हुन्छ कसो हुन्छ है गाइज अब म बाहिर जान्छु मस्तसँगले एउटा ढिक खुल्ला छ शुक्रबार खोल्न मिल्दैन पसल सो त्यही भएर एउटा ढिक खुल्ला अनि अब म बाहिर निस्किने यहाँ थोरै काम थियो त्यही हो त्यही भएर म यहाँ रोकिरहेको छु म आज त यस्तो घाम लागिरहेछ कि बाइक यहाँनिर छ पेट्रोलहरू केही पाउँदैन गाडी नआएर बिर्ता मोडबाट लास्टै खतरा घाम लागिराखेको छ अब म जान्छु यतातिर है हाम्रो बोर्ड यहाँ लडिराखेको छ बोर्ड लगाएको छैन पसलमा यहाँनिर सो अब म डाइरेक्ट उतातिर जान्छु अब हामी चाहिँ कफी हाउस जाने हो फ्राइडे चक्कसँगले ताप्लेजुङको लुकेको भाग है अब चट्टसँगले जाने हो फर्स्ट भिडियो है ह्याक पछिको फर्स्ट भिडियो नै हो त्यो मैले अपलोड गरेको भिडियो चाहिँ अगाडिको हो है त्यो ह्याक हुनुभन्दा अगाडि भिडियो गरिराखेको थिएँ मैले इलामदेखि आउँदाको सो त्यसै हालिदिन हो तातिँदैन नि त्यो त अनि पानी हो नि त पानी कुलर हुन्छ हौ कुलर कालो राम्रो नहुँदो रहेछ त्यही भएर हरियो बनाएको महिनापछि कफी हाउस गइँदैछ ट्रेक्टरले जोत्छ कि के हो केले ओ यो मान्छे त फटा रहेछ नि यहाँ घरै बनिसकेछ म नआएको ठ्याक्कै एक महिना भइसक्यो यो ब्रोहरू चाहिँ दिनै आउँछन् अगाडि हामी पनि दिनै आउने हो दिउँसो बेलुका नआएको लगभग एकै महिना भइसक्यो अब आज चट्ट चिल गर्ने हो कफी खाने हो हो थिएन यार अस्तिको दिन त म बिरामी थिएँ हो सुतिरहेको थिएँ च्यानल ह्याक भएर टेन्सनले टेन्सन सानो भयो त च्यानल ह्याक हुँदाखेरि 120 ज्वरोले भेटाएको थियो रियल्ली हो यति तनाव हुँदो रहेछ कि माग्ने तिन चार वर्षपछि त
कति 3 वर्षको स्ट्रगल छ नि त मेरो च्यानलमा त बबल स्ट्रगल छ ए यो के हो बुकहरु छ त लाइब्रेरी हो वृद्ध लाइब्रेरी होला हुन चाहिँ वृद्ध लाइब्रेरी बुढा कसरी हुने भात कसरी पकाएर खाने भनेर स्पोन्सर को Ladies and gentlemen, Red Bull must talk high over Dada Love Nada Tito Zanio, Novo de Rebo. Damisto Damilagi Raza, the Redin Pachhi. Taples in my Poyo got a sob manse like Bizog Banagosa, eh? Panili. I let a must talk, I'm like, eh? I'm on the way, that's a manse routine around the sun. Gang or Yam, the sun, brother. Hello, guys. पुराई मागुर टीम जाने को जस्तो भयो त पैसा तिरे ठाउँमा टीम जाने को जस्तो भयो यार मोबाइल मुर्गा परे केडाहरु ओ चरेका यस्तो दामी हावा आउँदै छ कति अवस्थितिरको धेरै समय पछिको हावा अनि घाम लागेको Mobile kid early. Utalola di Tiko Poker, I go as a Jukira kid early. Kumar Daiko Manero Bokego, Utalola di Tiko Raisa Garo Togaro Soleri Bon. So I'm very happy. Channel Recover Bokoma, eh? They are very agnos. Guys, I support Gorno Parepanam Logla. Ah. थोरै सब्स्क्राइबर थियो तर पनि च्यानल मोनेटाइज भइसकेको थियो त्यही भएर मलाई माया लागेको धेरै संघर्ष दुःख छ है लगभग 2-3 वर्षको संघर्ष छ यो मेरो च्यानलमा त्यही भएर पनि मलाई लोभ लागेको त्यही भएर मैले रिकभर गरे सि नेपाल दाइले एकदम मजाले रिकभर एकदम क्विक तरिकाले रिकभर गर्दिनु भयो सो त्यही हो तपाईहरुलाई पनि त्यस्तो केही पर्यो भने नेपाल दाइलाई सम्झिन सक्नु हुनेछ लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु हावा बबल आयो हावा बबल आयो आमा हावा कपाल त नउड्दो रहेछ त अर्काको मोबाइल केडाहरुले त बोकेर ल्याइ त हाल्यो आज हावा बबल आयो है हावा मस्त आउँदो रहेछ सधैं पनि यस्तो हावा आउँथ्यो यहाँ निर यहाँ त महिनौ भयो म नआको आए खुट्टा अहिले पनि निको भएको छैन युरिक एसिड वाउ छागा अर्को ग्याङ मास्तिर हाम्रो ग्याङ इधर मोबाइल कोले पुर्याउने हो मलाई कुमार दाइको मोबाइल होला भनेर साथीहरुले ल्याएको किनको भनेर ल्याएको मोबाइल त गोजीमै रहेछ किन खोज्दैन अझो किन खोज्दैन अझो कुमार दाइ फन्दामा यस्तो हुन्छ बेला मौका म त बोक्नु दियो के ओए तेरो पुलिसले चेक गरेर त पनि भन्नु हुन्छ नि सिधै हो नि ओ अर्काको बुढाहरुसँग गफ गर्नेको के भन्छ बुढो कुर्चा नै आएर आ मामा सलेडी को गोबिन हो के तेल पेट्रोल पदमलाई पनि 2500 पदमलाई 2 लिटर ल्याइदिनु अरे भन्नु त्यसैन तिमी 5 लिटर चलाउ म 5 लिटर कति 100 मा 10 लिटर हो के 3000 झ्याट अहिले म माग म ढुङ्गा ल्याउ न 3500 भ भन्दै थियौ 1000 रुपैयाँ अहिले मैले खाना हट होस् म नहाल्ने अनि मैले भने त 2500 दिन्छु भनेको त 10 लिटरको अनि त्यत्रो महँगो लाएर किन्छ यार पेट्रोल ला कति रुपैयाँ लिटर पर्यो 10 लिटरको 2500 भनेपछि त्यहाँ चाहिँ खतरा जान्छ 250 ले भेट्यो
अनि त्यस्तो त के लाउन 250 ले त लगेर आऊ सुटिङ गर्नुपर्छ अब त्यहाँ लो खोइ म क्यामेरा मेन रोल को पो लाताले हानान विनोद हैन उता मेन अनि हेर्यो नि एकछिन है हिरोले ल्याउन अनि खोजेर अब हेर न माकुरे केटा केटाको गीतमा हान्ने भनेर अहिले हिरो नि खोज्छ यार कस्तो केटा केटा गीत अरे अँ अर्का केटाहरूसँग बुढाहरूसँग लप पर्ने केटीहरू त यता हाजिर हुँ यहाँ छौँ आज च्यानगारीतिर है च्यानगारीतिर गाइज रमाइलो है च्यानल रेकभर भएको अवस्थामा रमाइलोमा हामी आएको यता चट्टसँगले रेडबुल किन्नु लगाएको बुढाहरूलाई के फोटो ल चट्टसँगले अब यो नस्ता पाएँ त चट्ट चाउमिन चाउचाउको चाउमिन एन्ड देन यो अन्डा अन्डा खोर्सानी के हो हाउको खोर्सानी त म खाँदिनँ यार खोर्सानी तपाईँ खानुहुन्छ मलाई दिन्छु फाइनली पसलतिर आएको अवस्था सो आजको ब्लग तपाईँलाई के कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सो धेरै समयपछि चाहिँ हामी कफी हाउस अनि पर सल्लेरी डाँडा गइएको थिएन सो आज गयो दामी हावा आयो कफी खाइयो रेडबुल खाइयो कफी खाइएन रेडबुल खाइयो अनि चट्ट नस्ता सस्ता खाइयो अनि आइयो मस्तसँगले अब पसलमा बस्ने हो भिडियो एडिट गर्ने हो सो त्यही हो ब्लग च्यानल चाहिँ रिकभर भयो त्यहीमा म एकदम खुसी छु सो फेरि पनि ह्याक नहोस् है त्यही हो गाइस हस् त बाई सी यू अगेन नेक्स्ट भिडियो